आज 2077 साल भदौ 27 गते शनिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। नेकपा भित्रको विवादको विसर्जन, गाडी थन्किँदा 45 लाखको गुजारा संकटमा, राजधानी छाडेर बाहिरिने बढे, प्रमाण हुँदाहुँदै अख्तियारको क्लिनचिट, मान्छेका आनी बानीले मासिए, 2/3 जीवजन्तु लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको उद्योगमा स्थानीय कामदारलाई अवसर शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। प्राविधिक सिप नभएका कामदारका लागि पनि यहाँका सिमेन्ट, स्टिल लगायत उद्योग भारतीय कामदारमाथि निर्भर थिए। आफ्नै गाउँ नजिकै सञ्चालित उद्योगमा काम गर्नुभन्दा ज्यान जोखिममा राखेर भए पनि यहाँका सर्वसाधारण रोजगारीका लागि विदेशतर्फ पलायन हुने गरेका थिए। रूपन्देहीमा औद्योगिक रोजगारीको ठूलो हिस्सा भारतीय कामदारले ओगटेका थिए। कोभिड-19 महामारी सुरु भएपछि यहाँका रोजगारीको अवस्था फेरिन थालेको छ। अहिले भारतीय कामदारको स्थान स्थानीयले लिन थालेका छन्। भारतको उत्तर प्रदेश, बिहार लगायत राज्यबाट ठूलो संख्यामा आउने भारतीयको साटो नेपाली कामदारले काम पाउन थालेका छन्। कोभिड-19 का कारण विदेशमा रोजगारी गुमाएर ठूलो संख्यामा नेपाली घर फर्कन बाध्य भएपछि यस क्षेत्रको रोजगारीको अवस्था परिवर्तन आउन थालेको हो। पहिला बढी शारीरिक श्रम गर्नुपर्ने अध्यक्ष कामदारका लागि पनि हामी ठूलो धनराशि खर्चेर भारतीय मजदुरमाथि निर्भर हुन बाध्य थियौं। पश्चिमाञ्चल सिमेन्ट उत्पादक संघका महासचिव तथा जगदम्बा सिमेन्ट उद्योगका महाप्रबन्धक विदुर ढुङ्गानाले भने यस खालको कामका लागि अहिले स्थानीय र टाढा टाढादेखि नेपाली कामदार आउन थालेका छन्। उद्योग सञ्चालनका लागि मेकानिकल एवं प्राविधिक जनशक्ति भने भारतीय कामदारमाथि नै निर्भर हुनु परेको उनले बताएका छन्। उनका अनुसार प्राविधिक सिप नभएका स्थानीय अध्यक्ष कामदार आफ्नो गाउँघर नजिकको उद्योगमा काम गर्न पहिला हिचकिचाउँथे। आफूले मजदुरी गर्ने गरेको गाउँ छिमेकमा थाहा हुने र आफ्नो मान प्रतिष्ठा कम हुने भन्दै यस खालको काम गर्न तयार हुँदैनथे। बरु विदेश गए समाजले थाहा नपाउने भन्दै ज्यान जोखिममा राखेर खाडी मुलुक र मलेसियामा पसिना बगाउन पुग्थे। उद्योगका लागि अनुकूल वातावरण भएकाले रूपन्देही, पश्चिम नवलपरासी र कपिलवस्तु जिल्लामा औद्योगिकीकरण बढ्दो छ। विशेष गरी यस क्षेत्रमा सिमेन्ट, स्टिल, खाद्यान्न, इटा उद्योगमा ठूलो संख्यामा अध्यक्ष कामदार छन्। अध्यक्ष कामदार समेत नेपालमा नपाइने भएकाले व्यवसायीले अग्रिम पेस्की तिरेर ठेकेदार मार्फत भारतीय कामदार ल्याउने गर्थे। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नागरिक दैनिकले प्रमाण हुँदाहुँदै अख्तियारको क्लिन चिट शीर्षकमा खबर छापेको छ। अनियमितताका यथेष्ट प्रमाण हुँदाहुँदै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमको जग्गा खरिद मुद्दा तामेलीमा राखेको छ। शक्ति दलाल समूहको प्रभावमा परेर प्रमुख आयुक्त नवीन कुमार घिमिरेले जग्गा खरिद अनियमिततामा क्लिन चिट दिएका छन्। संसदको उद्योग, वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति, महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, सार्वजनिक खरिद अनुगमन कार्यालय लगायत राज्यका आधा दर्जन निकायको छानबिनमा जग्गा खरिदमा अनियमितता भएको प्रतिवेदन तयार भएको थियो। अनियमितताका आधारमा निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कालाई सरकारले पदमुक्त गरेको थियो। जग्गा खरिद अनियमिततामा 4 वर्षदेखि निरन्तर अनुसन्धान भइरहेको बहाना बनाएर प्रमुख आयुक्त घिमिरेले अवकाश लिने बेलामा मुद्दा तामेलीमा राखेका छन्। केही समय अघि तामेलीमा राखेको भए पनि सूचना अहिले बाहिर आएको छ। घिमिरे आइतबार आयोगबाट बिदा हुँदैछन्। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको जिम्मेवारीलाई पुनर्परिभाषित गर्दै नेकपाको आन्तरिक विवाद तत्काललाई विसर्जन गरिएको छ। गत वर्ष मङ्सिर 4 मा भएको सहमतिलाई नै अझ समृद्ध गर्दै स्थायी कमिटिको शुक्रबार भएको बैठकद्वारा पारित प्रस्तावले ओलीलाई प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्री र दाहाललाई पार्टीको सम्पूर्ण कार्यकारी अधिकार प्रदान गरेको छ। अध्यक्षद्वयको भूमिका व्याख्या गरेर कामको स्पष्ट भागबन्दा लगाए पनि पार्टीभित्र उठेका अरू विषय भने तामेलीमा राखिएको छ। प्रधानमन्त्री ओली गत वैशाख 8 गते दल विभाजन
सम्बन्धी अध्यादेश ल्याएपछि चर्किएको विवाद भुसको आगो झैँ भित्रभित्रै फैलिँदै पार्टी फुटको संघारमा पुगेको थियो। वैशाख 8 यता 144 दिनमा नेताहरू एक अर्काप्रति एकदमै असहिष्णु र निर्मम रूपमा प्रस्तुत समेत भएका थिए। अन्ततः मङ्सिर 4मा भएको सहमतिलाई नै थप समृद्ध बनाउने गरी काम बाँडफाँड गर्ने निष्कर्ष निकाल्दै नेताहरू सहमतिको बाटोमा फर्किएका हुन्। आजको कान्तिपुर दैनिकमा खबर छ। राजधानी दैनिकले गाडी थन्किँदा 45 लाखको गुजारा सङ्कटमा शीर्षकमा खबर छापेको छ। एक असोजदेखि बस चलाउँछौं व्यवसायी भन्दै राजधानी दैनिकले लेखेको छ। लकडाउन तथा निषेधाज्ञासँगै अन्तर्जिल्ला चल्ने सार्वजनिक गाडी सञ्चालनमा रोक लगाउँदा 45 लाख जनशक्ति सङ्कटमा परेको छ। झण्डै 6 महिनादेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लागेका कारण 11 लाख श्रमिक, 3 लाख 60 व्यवसायीसँग प्रत्यक्ष आश्रित 45 लाख भन्दा बढीको जीवन सङ्कटमा परेको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङलाई भेटेर अब सार्वजनिक यातायात बन्द गरेर बस्न नसकिने भन्दै असोज 1 गतेदेखि चलाउने अनुमति नपाए एकलौटी सञ्चालन गर्ने चेतावनी दिएका छन्। चारै संगठन अध्यक्षले मन्त्री नेमाङ समक्ष 1 असोजबाट यातायात चलाउने व्यवस्था गर्न माग गर्दै त्यसो नगरिए आफू खुसी सञ्चालन गर्ने चेतावनी दिएका हुन्। कोरोना भाइरस संक्रमणका कारण झण्डै 6 महिनादेखि व्यापार व्यवसाय ठप्प भएपछि काठमाडौँमा फ्ल्याट र कोठा खाली हुने क्रम बढेको छ। अनौपचारिक तथ्याङ्क अनुसार यहाँका 2% कोठा फ्ल्याट खाली भएका छन्। भिडभाड हुने पसल खाली हुने र रोजगारी गुमेपछि परिवार नै राजधानी बाहिर जाने क्रम अहिले पनि जारी छ। काठमाडौँमा देशका 77वटै जिल्लाबाट अनेकन सपना बुनेर मानिसहरू भित्रिन्छन्। उच्च शिक्षा, रोजगारी, बालबच्चाको राम्रो शिक्षा लगायत उद्देश्य बोकेर कैयौं मानिस काठमाडौँ उपत्यका भित्रिने गरेका छन्। तर कोरोनाको कारण सबै क्षेत्र प्रभावित भएपछि अहिले राजधानी भित्रिनेहरू धमाधम घर फर्कदा यहाँका कोठाहरू भने खाली हुन पुगेका छन्। केही महिना अघिसम्म कोठा पाउन मुस्किल पर्ने काठमाडौँमा अहिले भने कोठा भाडामा लगाउन मुस्किल देखिएको हो। कोठा गरी बस्न होस् वा व्यापार व्यवसाय गर्न सटर पाउनै मुस्किल हुने यहाँ अहिले टु लेट कोठा फ्ल्याट खाली छ भन्ने सूचनाहरू जताततै देख्न पाइन्छ। नेपालमा कोभिड तीव्र रूपमा फैलिएको छ। निको हुनेको संख्या पनि उल्लेखनीय छ। शुक्रबारसम्म संक्रमित भएका 51,919 मध्ये 36,672 जना भाइरस मुक्त भएका छन्। अहिले 14,925 जना उपचारको क्रममा छन्। 322 को मृत्यु भएको छ। नेपालमा प्रति 10 लाखमा मृत्युदर 11 छ। मृत्युदर बंगलादेशमा 28, पाकिस्तानमा 29, अफगानिस्तानमा 36, भारतमा 56 र मालदिप्समा 57 छ। श्रीलङ्कामा भने मृत्युदर प्रति 10 लाख 0.6 मात्रै छ। अमेरिकामा संक्रमितको संख्या धेरै मात्र छैन, मृत्युदर पनि उच्च छ। जनसंख्याको हिसाबमा प्रति 10 लाखमा अमेरिकामा 594 जनाको मृत्यु भाइरस संक्रमणका कारण भएको छ। त्यस्तै इटलीमा प्रति 10 लाखमा मृत्युदर 589 छ। तर ब्राजिलमा मृत्युदर अमेरिका र इटाली भन्दा धेरै छ। 36,672 जना कोरोना मुक्त भए शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको छ। कोरोना विशेष संसदीय समिति गठन गर्न सभामुखको ध्यान आकर्षण गराइएको छ। काठमाडौँ उपत्यकाका 20 जना सांसदले कोरोना भाइरस महामारीको अवस्था र प्रभाव अनुगमन गरी सरकारलाई राय सुझाव दिन संसदीय समिति गठन गर्न शुक्रबार सभामुख अग्निप्रसाद सापकोटालाई भेट गरी ध्यान आकर्षण गराएका हुन्। सांसदहरूले कोरोना भाइरस कोभिड-19 को कारणले दैनिक ज्यालादारी, मजदुर, उद्योग धन्दा, शैक्षिक संस्था तथा सर्वसाधारणमा परेको असरको अनुगमन गर्ने गरी संसदीय समिति गठन गर्न उपयुक्त हुने बताएका छन्। सरकारी उच्च पदस्थ कर्मचारीले नै तस्करी र बिचौलियावाद हावी भइरहेकाले सर्वसाधारण नागरिकले दुःख कष्ट बेहोर्नु परेको स्वीकार गरेका छन्। उनीहरूले बिचौलियाको जालो झाँगिँदै जाँदा तरकारीदेखि खाद्यान्न तथा अन्य दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिने गरेकाले त्यस्तो प्रवृत्तिलाई रोक्न सामूहिक प्रयास आवश्यक रहेको औल्याए। सञ्चार केन्द्र नेपालको आयोजना र काठमाडौँ महानगरपालिकाको सहकार्यमा शनिबार राजधानीमा आयोजित उपत्यकाको बजार अनुगमन र सुरक्षा व्यवस्था विषयक अन्तर्संवादमा सहभागी भएका सरकारका सचिव एवं काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय
अधिकृत 1 नारायण अर्याल, काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, ललितपुरका नारायण भट्ट, भक्तपुरकी हुमकला पाण्डे, वाणिज्य विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी, सुरक्षा निकायका प्रतिनिधि तथा अन्य उच्च पदस्थ अधिकारीले बिचौलियालाई पाता नफर्काउँदासम्म सर्वसाधारण नागरिकले सहज र सुलभ सेवा पाउनै नसक्नेमा जोड दिए। सरकारी अधिकारीकै आक्रोश, बिचौलिया हावी भए पाता फर्काउँ, राजधानी दैनिकले खबर छापेको छ। राजधानी दैनिकमा अर्को खबर छ, चामल खरिदमा चलखेल गर्न कर्मचारीकै सरुवा शीर्षकमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले प्रादेशिक कार्यालय, मुख्य शाखा कार्यालय र शाखा कार्यालयमा 1 लाख क्विन्टल चामल खरिद गरी भण्डारण गर्ने क्रममा कमिसन र सेटिङका लागि कर्मचारीलाई सरुवा गरेको छ। कम्पनीको चामल खरिद गर्ने क्रममा उच्च पदस्थ कर्मचारीले व्यापारीसँग कमिसन खाने लोभमा पुराना कर्मचारी हटाएर आफू अनुकूलका कर्मचारीलाई खरिदको जिम्मेवारी दिन थालेका छन्। आफ्नो इशारामा काम नगर्ने कर्मचारीलाई कार्यालयबाट हटाएर आफ्नो इशारामा काम गर्ने कर्मचारी ल्याउन थालिएको छ। यस कार्यको चाँजो पाँजो कम्पनीका नायब महाप्रबन्धक मोतीराज गेवालीले गर्ने गरेको कम्पनीका एक अधिकारीले बताए। कम्पनीका अनुसार महाप्रबन्धक गेवालीले चामल खरिद गर्दा सेटिङ मिलाउनकै लागि केही दिन अघि मात्रै सभु रेग्मिलाई सोलुखुम्बुको शाखा कार्यालयबाट लाहानको मुख्य शाखा कार्यालयमा सरुवा गरेका छन्। वासस्थान र आहार प्रजातिको अत्यधिक दोहनका कारण करिब 50 वर्षमा विश्वभर चरा, माछा, स्तनधारी, उभयचर र सरीसृप लगायत जीवजन्तुको संख्यामा 68% गिरावट आएको छ। संयुक्त राष्ट्रसङ्घको 75औं महासभाको पूर्व सन्ध्यामा बिहिबार WWFले सार्वजनिक गरेको लिभिङ प्लानेट रिपोर्टमा अत्याधिक मात्रामा माछा मारिँदा, जंगलमा डढेलो लाग्दा र मानवीय क्रियाकलाप ले जीवजन्तुको आश्रय स्थल विनाश भई 2/3 जीवको संख्या घटेको उल्लेख छ। राष्ट्रसङ्घको आगामी महासभा अन्तर्गत 30 सेप्टेम्बर जैविक विविधता सम्बन्धी छुट्टै सम्मेलन हुँदैछ। जुलोकिकल सोसाइटी अफ लन्डन संघको सहकार्यमा WWFले प्रत्येक 2 वर्षमा उक्त प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। उक्त प्रतिवेदन लिभिङ प्लानेट इन्डेक्स र इकोलोजिकल फुटप्रिन्टका आधारमा निकालिने गरिन्छ। प्रतिवेदनमा सन् 1970 देखि 2016 सम्म विश्वभरबाट वन्यजन्तुको संख्या 68%ले घटेको उल्लेख छ। मान्छेका आनीबानीले मासिए 2/3 जीवजन्तु शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। कोरोना विशेष संसदीय समिति गठन गर्न सभामुखको ध्यानाकर्षण गराइएको छ। काठमाडौँ उपत्यकाका 20 जना सांसदले कोरोना भाइरस महामारीको अवस्था र प्रभाव अनुगमन गरी सरकारलाई राय सुझाव दिन संसदीय समिति गठन गर्न शुक्रबार सभामुख अग्निप्रसाद सापकोटालाई भेट गरी ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले कोरोना भाइरस कोभिड-19 को कारणले दैनिक ज्यालादारी मजदुर, उद्योग धन्दा, शैक्षिक संस्था तथा सर्वसाधारणमा परेको असरको अनुगमन गर्ने गरी संसदीय समिति गठन गर्न उपयुक्त हुने बताएका छन्। कोरोना विशेष संसदीय समिति गठन गर्न सांसदहरूको सुझाव हिमालय टाइम्समा खबर छ। यस्तै हिमालय टाइम्सकै अर्को खबर हेरौं। बजार कुर्दै मुस्ताङी स्याउ बगैँचामा व्यापारीको ओइरो शीर्षकमा। मुस्ताङका स्याउ बगैँचामै लटरम्म छन्। पाकेर टिप्ने समय भएसँगै बगैँचामा व्यापारीको ओइरो लागेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कहरलाई झेल्दै र बाढी पहिरोका कारण दर्जनौं ठाउँमा बिग्रेको डर लाग्दा भिरको बाटो छिचोल्दै व्यापारीहरू अहिले स्याउ किन्न मुस्ताङ पुगिरहेका छन्। हिमालपारीको जिल्ला मुस्ताङमा 2072 सालदेखि स्याउ फल्न थालेको हो। त्यसताका केही वर्ष भरिया मार्फत फाटाफुट्टा शहरका फलफुल पसलहरूमा हिमालपारीको जिल्ला मुस्ताङमा 2027 सालदेखि स्याउ फल्न थालेको हो। त्यस यताका केही वर्ष भरिया मार्फत फाटाफुट्ट शहरका फलफुल पसलहरूमा देख्दै खाउँ खाउँ लाग्ने रसिलो स्याउ भेट्न थालेपछि आयातित काश्मिरी र चिनिया स्याउको दाँजोमा मुस्ताङी स्याउ ग्राहकको रोजाइमा पर्न थालेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब भित्री पृष्ठका खबर। कोरोनाका कारण 8 महिनादेखि विद्यालय बन्द छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले असार 1 गतेदेखि कार्यान्वयन हुने गरी वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका जारी गरेपछि अनलाइन कक्षा सुरु भएको छ। तर आफ्ना बालबालिका डिजिटल लतमा फस्ने हुन् कि भन्ने चिन्ता अभिभावकमा बढ्दै गएको छ। बालबालिका पढाइ छोडेर पबजी, फ्री फायर लगायतका गेम तथा अन्य क्रियाकलापमा संलग्न हुँदा यसले मानसिक समस्या ल्याउने विज्ञहरूले
औल्याएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेतृत्व 2 दिनपछि परिवर्तन गर्दैछ। नवीन घिमिरेले प्रमुखका रूपमा 2 वर्ष सहित 5.5 वर्ष अख्तियारमा बिताए। विवादास्पद प्रमुख लोकमान सिंह कार्कीको पालैमा सुरु भएको सानालाई बाँकी नराख्ने र ठूलालाई छुनै नसक्ने प्रवृत्ति उनको नेतृत्वकालमा पनि देखियो। रङ्गेहात र नक्कली प्रमाणपत्र तथा साना प्रकृतिका भ्रष्टाचार मुद्दा दायर गर्ने काममा केही वर्ष यता अख्तियारले संख्या बढाइरहेको छ, सफलता पनि पाएको छ। तर ठूला अनियमितता, राजनीतिक संरक्षण प्राप्त भ्रष्टाचार काण्ड र सत्ताको आडमा हुने अनियमितता अख्तियारले भ्रष्टाचार मुद्दा अघि बढाउन त टाढाका कुरा, आइन्दा यसो नगर्नु भनी चेतावनी समेत दिन सकेको छैन। कित्ताकाट फुकुवा गर्ने सरकारको निर्णय कानुनी जटिलताका कारण तत्काल कार्यान्वयन नहुने भएको छ। अघिल्लो साता भूमि व्यवस्था मन्त्रालयले 3 वर्षदेखि रोकिएको कित्ताकाट फुकुवा गर्ने निर्णय गरेको थियो। मन्त्रालयले निर्णय गरे पनि उक्त निर्णय कार्यान्वयन गर्न भूमि व्यवस्थापन विभाग अलमलमा परेको छ। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका वर्तमान र पूर्व पदाधिकारीमाथि छानबिन गर्नुपर्ने माग गरेका छन्। भ्रष्टाचारका ठूला काण्डमा संलग्नहरूलाई जोगाउन अख्तियार नै लाग्न थालेको बताउँदै पौडेलले शुक्रबार विज्ञप्ति मार्फत प्रधान न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग समेत राखेका हुन्। कोरोनाले विदेशमा रोजगारी गुमाएर पाल्पा फर्किएका युवालाई लक्षित गरेर जिल्लाका स्थानीय सरकारले कृषि र पशुपालन कार्यक्रम ल्याएका छन्। 10 स्थानीय सरकारले विदेशको रोजगारी गुमाएर फर्किएका करिब 3000 जनालाई लक्षित कार्यक्रम ल्याएका हुन्। उता नेपालगञ्जको भेरी अस्पतालमा 7 आइसियु सहित 72 बेडको भेरी कोरोना विशेष अस्पताल बिहिबारदेखि सञ्चालनमा ल्याइएको छ। यसअघि कोरोनाको लागि लक्षित गरी सो अस्पतालमा 8वटा आइसोलेसन बेड सञ्चालनमा थियो। रोजगारीको सिलसिलामा भारतमा गएका नेपाली युवाहरू कोरोना संक्रमणको त्रासका कारण वैशाख, जेठ र असार महिनामा धमाधम फर्किन थालेपछि सबै स्थानीय तहलाई क्वारेन्टाइनको व्यवस्था गर्न हम्मे परेको थियो। सुरुवाती समयमा जम्मा 62वटा मात्र क्वारेन्टाइन बेड तयार पारिएको दैलेखमा पछि जिल्लाका 11वटा स्थानीय तहहरूले छोटो समयमा झन्डै 12,000 जनालाई क्वारेन्टाइनमा राखेका थिए। अनुमानभन्दा कैयौं गुणा बढी संख्यामा नागरिक आउँदा दैलेखमा महामारीले ठूलो रूप लिन्छ कि भन्ने सबैमा डर थियो। एकैपटक ठूलो संख्यामा क्वारेन्टाइन आवश्यक परेकाले व्यवस्थापनमा समेत कमजोरी हुँदा सरकारको आलोचना भएको थियो। विश्व बैंकका अनुसार नेपालको अर्थतन्त्रले 1 दशकमा 40 लाखलाई नयाँ रोजगारी दिएको छ। नेपाल जब डायग्नोस्टिक रिपोर्ट अनुसार सन् 2008 देखि 2018 को अवधिमा नेपालमा 40 लाखले रोजगारी पाएका हुन्। रिपोर्ट अनुसार रोजगारी सिर्जना भए पनि यो केवल ज्यालादारीमा सीमित भएको छ। पाल्पामा क्वारेन्टाइन र आइसोलेसनका लागि पर्याप्त मात्रामा भवन नहुँदा बाहिरबाट आएका नागरिक व्यवस्थापनमा कठिनाई भएको छ। सरकारले विद्यालयमा निर्माण गरेका क्वारेन्टाइन हटाउने निर्णय गरेसँगै भारत लगायत तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई व्यवस्थापन गर्न स्थानीय सरकारलाई कठिनाई भएको हो। कोरोना संकट बढ्दै जाँदा चैत 11 गतेदेखि सरकारले लकडाउन लगायो। गाडी नचल्दा र बजार सुनसान हुँदा तरकारीको खपत पनि ठप्प भयो। यसबाट ठूलो नोक्सानी बेहोर्ने किसान हुन् लेखनाथ भूषाल। भरतपुर महानगरपालिका 25 कृषि चोकका उनका बुबा आमाले 20 वर्षदेखि तरकारी खेती गर्दै आएका थिए। 2 वर्षदेखि उनी यसमा प्रत्यक्ष संलग्न भए। 5 बिघामा तरकारी खेती गर्ने भूषाल लकडाउनका कारण भएको नोक्सानी सम्झौता दिगदार लाग्ने बताउँछन्। बिक्री नभएर छिप्पिएका उनको बारीका लौकाको फोटो सञ्चार माध्यमहरूमा धेरै नै आयो। आफ्नो बारीको तरकारी उनले निशुल्क बाँडे पनि। 5 बिघाको तरकारी राम्रैसँग बेच्न पाएको भए 20 लाख रुपैयाँको कारोबार हुन्थ्यो। यसमा 5 लाख रुपैयाँ खर्च कटाएर 15 लाख बचत हुन्थ्यो। बहुप्रतिभाका धनी सुर्खेतका हरिविष्ट कलाकार, खेलाडी, युवा नेता र समाजसेवीका रूपमा परिचित छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाका कारण एक छाक समस्या परेमा आफूलाई फोन सम्पर्क गर्न भन्ने हरिविष्टलाई पछिल्लो समय फेरि फोन आउन थालेका छन्। जब फोन आउँछ तब उनी राहत स्वरूप खाद्य सामग्री लिएर फोन गर्नेको घर दैलोमा पुगिहाल्छन्। वीरेन्द्र 5 का कालिकाका मन्दिर नजिकै बस्ने पवित्राका श्रीमान बिरामी छन्। 7 जनाको परिवारमा पाल्न गिट्टी कुट्ने र दाउरा बेच्ने पवित्राको घरमा लकडाउन तथा निषेधाज्ञाका कारण चुलो बल्ने अवस्था बन्द भएपछि उनले सहयोग गरेका छन्। अब विदेशका खबर। भारत र चीनबीच उत्तरी लद्दाख क्षेत्रको सीमा विवादका कारण सिर्जित तनाव कम गर्न 5 बुँदे सहमति भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया समकक्षी वाङ यी बीच रुसको राजधानी मस्कोमा भएको बैठकमा यस्तो सहमति भएको हो। संघाई सहयोग संगठनको बैठकमा सहभागी हुन दुवै देशका विदेश मन्त्री मस्को पुगेका हुन्। अब खेल र खेलाडीका खबर। युरोपियन राष्ट्रमा कोरोना महामारीका रूपमा फैलिँदा
खेलकुद सुरु भए उनीहरूले WHO तथा सम्बन्धित निकायले तयार पारेकै प्रोटोकल अनिवार्य लागू गरे। खेल सञ्चालन गर्न सजिलो होस् भने कतिपय खेलका नियम समेत परिवर्तन भए। युरोपमा दर्शक रहित सबै फुटबल प्रतियोगिता सम्पन्न भए। अब त्यही नियममै युरोपमा नयाँ सिजनको तयारी भइरहेको छ। नेपालमा पनि यस किसिमको नीति अपनाउनु पर्ने आवश्यकता देखिन्छ। यद्यपि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवाल पनि लामो समयसम्म खेल क्षेत्र ठप्प पार्न नहुने धारणा राख्दछन्। अब कला र साहित्यका खबर। अभिनेता दयाहाङ राईले एउटा म्युजिक भिडियोमा 1.5 लाख रुपैयाँसम्म पारिश्रमिक थाप्ने गरेका छन्। केही म्युजिक भिडियोमा उनले 1 लाख रुपैयाँ पारिश्रमिक लिएर पनि काम गरे। यसरी 1 देखि 1.5 लाख रुपैयाँ पारिश्रमिक दिन गायक गायिकाहरू घरमै आएपछि अभिनेता दयाहाङ राईले म्युजिक भिडियोलाई निरन्तरता दिन थालेका छन्। एक समय अभिनेता नाजिर पनि म्युजिक भिडियो खेल्न मान्दैनथे। पछिल्लो समय चलचित्र निर्माण भएपछि खाली बस्नुभन्दा काम गर्नु उपयुक्त ठानेर उनले म्युजिक भिडियोलाई निरन्तरता दिइरहेका छन्। अब विचार विश्लेषणको पालो। डाक्टर नारायण चालिसेको विचार बीपीको जीवन दर्शनका केही अनौठा पक्ष शीर्षकमा हिमालय टाइम्समा छापिएको छ। सारमा भन्नुपर्दा मलाई धेरै ठुलो मानिस नबनाउनुहोस्, मलाई मानिस नै रहन दिनुभयो भने पुग्छ। असल मानिस मेरो जीवनको चाहना हो भन्ने बीपीले मानिसलाई सम्भावनाको पुञ्ज हो भन्ने मानेका छन्। मानिसहरूबाट धेरै राम्रा कामहरू हुन सक्छन्, साथै मानिसबाट नै हो गल्तीहरू पनि हुने भन्ने बीपीको धारणा पाइन्छ। किनकि मानिस देवता वा दानव दुवै होइन। आफू हिँडेको बाटोलाई कहिलेकाहीँ फर्केर हेर्नुपर्छ। एकहोरो हिँडी मात्रै रहँदा धेरै कुरा टुट्छ। शिक्षाविद पाओलो फ्रेरे रोकिँदै र फर्केर हेर्ने विधिलाई स्टपिङ ब्याक भनेका थिए। कर्म समीक्षा र कर्म समीक्षाको यो चक्र एक्सन रिफ्लेक्सन साइकल वास्तवमै उपयोगी विधि छ। आफू हिँडेको साहित्य यात्रालाई कहिलेकाहीँ मैले पनि फर्केर हेर्ने गरेको छु। कोभिड-19ले आक्रान्त समयमा त्यो गर्न झन सुविधा छ। ज्ञान आर्जन समीक्षा र परिमार्जनको श्रृङ्खला डुङ्गा चलाए जस्तो हिँड्दैछ, पाइला मेट्दैछ हुनु हुँदैन, जोडिँदै थपिँदै जानुपर्छ। 1000 माइलको यात्रा पहिलो पाइलाबाट प्रारम्भ हुन्छ भन्ने वाक्यांश हामीले धेरै पटक सुन्यौं कि त्यो सामान्य लाग्छ। सामान्य सुनिए पनि यो सामान्य होइन, अन्तर्दृष्टि हो भनेर म आफैलाई सम्झाइराख्छु। रोशन शेरचन आफ्नो विचार व्यक्त गर्नुहुन्छ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।